नमस्कार रातोपाटी हेडलाइन्समा स्वागत छ म दीपा दाहाल तपाईहरु हामीलाई रातोपाटी अनलाइन रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ हेरौं आजका मुख्य समाचारहरु प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको लक्ष्य अनुसार काम नगरे अभिलेख राखेर जिम्मेवारी फेरबदल गर्ने चेतावनी दिनुभएको छ मन्त्री र सचिवहरूलाई निर्देशन दिँदै उहाँले विगतमा जस्तो यो वा त्यो बहानामा आफूलाई सुम्पिएको कार्य सम्पादन अनुरूपको कार्यमा ढिलाइ गर्ने छुट कसैलाई नभएको बताउनुभयो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कुनै पनि राज्य धर्म र जात विशेष नहुने बताउनु भएको छ पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले कतिपयले जातका आधारमा सेन्टिमेन्टल बनाएर र भावनामा बगाएर नेपालीहरू बीच द्वन्द्व र फाटो ल्याउने प्रयास भइरहेको बताउनुभयो बिहिबार केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीद्वारा पक्राउ परेका काङ्ग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य सुनिल शर्मामाथि फर्जी कागजात बनाएको अभियोग लागेको छ उहाँले शैक्षिक प्रमाणपत्र किर्ते गरेको पाइएको प्रहरी प्रवक्ता तथा डीआईजी कुबेर कडायतले जानकारी दिनुभयो प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको सचिवालयले सांसद सुनिल शर्मा पक्राउबारे सभामुखलाई जानकारी भइ नसकेको जनाएको छ सभामुखका प्रेस सल्लाहकार शेखर अधिकारीले अहिलेसम्म सभामुख समक्ष जानकारी नआएको बताउनु भएको छ जनता समाजवादी पार्टी नेपालले गौर घटनाबारे सरकार र पीडित पक्षबीच भएको सहमतिप्रति वेट एन्ड सी रणनीति अपनाउने भएको छ सत्र वर्षपछि गौर घटनाका पीडितसँग सरकारले गरेको सम्झौतालाई जसपाले गम्भीर रूपमा लिए पनि त्यसप्रति देखिने गरी पार्टीलाई इङ्गेज नगराउने रणनीति लिएको छ एमालेको अवरोधका कारण लगातार प्रभावित हुँदै आएको राष्ट्रसभा बैठक शुक्रबार पुनः बस्ने तय भएको छ बिहान 11:01 बस्ने गरी तय भएको बैठकका लागि संघीय संसद सचिवालयले विभिन्न 5 सम्भावित कार्यसूची सार्वजनिक गरेको छ उच्च मूल्य कृषि वस्तु विकास आयोजना सुर्खेतका आयोजना प्रमुख तथा कर्णाली प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका तत्कालीन सचिव राजेन्द्र प्रसाद भारीसहित 16 विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको अभियोगमा बिहिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको हो नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले आगामी 2 नेपाल पूर्ण रूपमा विद्युतीकरण हुने बताउनु भएको छ उहाँले बिहिबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै सरकारले लिएको लक्ष्य अनुसार नेपाल पूर्ण विद्युतीकरण हुने बताउनु भएको हो नेपाल विद्युत प्राधिकरणले देशको कुल जनसङ्ख्याको 95% जनता विद्युतको पहुँचमा पुगेको जनाएको छ उहाँले राष्ट्र प्रसारण लाइनमा जडित बिजुलीको पहुँचमा उक्त सङ्ख्या आएको बताउनुभयो अब प्रदेश समाचार रातो प्लेटले यात्रु बोकेको विरोधमा ट्याक्सी व्यवसायीले विरोध प्रदर्शन गरेका छन् बिहिबार नेपाल राष्ट्र मिटर व्यवसाय ट्याक्सी चालक सङ्घको आयोजनामा बानेश्वरस्थित यातायात विभाग अगाडि उनीहरूले विरोध प्रदर्शन गरेका हुन् करिब 300 ट्याक्सी बाटोमा राखेर नारा लगाउँदै र विभिन्न मागसहित उनीहरूले विरोध प्रदर्शन गरेका थिए काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र बुढानीलकण्ठ नगरपालिकाका मेयर मिठाराम अधिकारी बीच 7 फौकासम्मको खहरे खोला आसपासमा निर्माण गरिएका भौतिक संरचना भत्काउने कि नभत्काउने भन्ने नापजाचपछि मात्रै टुङ्गो लगाउने सहमति भएको छ त्यसका लागि बिहिबारबाटै सो क्षेत्रमा मालपोत कार्यालय चाबहिलका प्रतिनिधिसहित काठमाडौँ महानगरपालिका र बुढानीलकण्ठ नगरपालिकाका अमिनले नापजाच सुरु गरेका छन् वीरगञ्जमा पछिल्लो 4 1400 परिवारलाई खानेपानीको धारा वितरण गरिएको छ खानेपानीको समस्या भइरहेका बेला 1400 परिवारले खानेपानीको धारा जडान गराएका यहाँ स्थित खानेपानी संस्थानले जनाएको छ आँखा पाक्ने रोगको संक्रमण फैलदै जाँदा कास्कीको पोखराका अस्पतालले आँखाको परीक्षण र औषधि निशुल्क प्रदान गर्न थालेका छन् पोखरा महानगरपालिकाको अग्रसरतामा यहाँका केही अस्पतालमा साउन मसान्तसम्मका लागि आँखा जाँच तथा औषधि वितरणको व्यवस्था गरिएको छ पछिल्लो समय कर्णाली प्रदेशबाट वैदेशिक रोजगारका लागि विदेशिनेको संख्या दैनिक बढ्दै गएको छ आर्थिक वर्ष 2079-80 नयाँ श्रम स्वीकृति लिनेको कुल संख्या 3300 रहेको श्रम तथा रोजगार कार्यालय सुर्खेतले जनाएको छ सोमबारदेखि सुरु भएको लगातारको वर्षाले कैलालीका बाढीजन्य विपदको जोखिममा रहेका पालिकामा नागरिकलाई समस्या भएको छ बाढीका कारण जोखिममा रहेका पालिकाका नागरिक घरबाट विस्थापित भएका छन् अब आर्थिक समाचार
ग्लोबल आईएमई ब्याङ्कको स्मार्ट अडियो डिभाइसबाट भोइस म्यासेजद्वारा क्युआर कोड मार्फत गरिने भुक्तानी पुष्टि हुने सुविधा सार्वजनिक गरेको छ। ब्याङ्कले क्युआर कोड मार्फत गरिने भुक्तानी पुष्टिका लागि साउन्ड बक्स र एलईडी डिस्प्ले सहितको सेवा ल्याएको हो। नेपाल विद्युत प्राधिकरणले हाइड्रोजन पावर प्लान्ट स्थापना गर्ने भएको छ। कार्यकाल सम्हालेको 2 वर्ष पुगेको उपलक्ष्यमा आयोजित कार्यक्रममा प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले हाइड्रोजन पावर प्लान्ट स्थापना गर्ने बताउनु भएको हो। राष्ट्र वाणिज्य ब्याङ्क लिमिटेड र जाजरकोट जिल्लाको नलगाड नगरपालिका बीच सहुलियतपूर्ण कर्जामा सहकार्य गर्ने सम्बन्धमा बिहिबार सम्झौता भएको छ। सम्झौता पत्रमा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ र नलगाड नगरपालिकाका नगर प्रमुख डम्बर बहादुर रावतले हस्ताक्षर गरेका हुन्। वैदेशिक रोजगार विभागको अवरुद्ध भएको अनलाइन सेवा आजदेखि पुनः सञ्चालनमा आएको छ। विभागको एफइआइएमएस प्रणालीको फाइल सर्भर माइग्रेट गर्नुपर्ने भएकाले मङ्गलबारदेखि अवरुद्ध भएको सेवा आजदेखि पुनः सञ्चालनमा आएको विभागका सूचना अधिकारी तथा निर्देशक कविराज उप्रेतीले जानकारी दिनुभयो। शेयर बजार सूचक नेप्सेले बुधबार 2000 मनोवैज्ञानिक बिन्दुलाई परीक्षण गरेर फर्किएपछि बिहिबार पनि सामान्य हिसाबले सकारात्मक बनेको छ। यस दिन नेप्से सूचक 5.13 बिन्दुले बढेर 2066.05 अङ्कमा आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशमा भीषण वर्षापछि भएका विपज्जन्य घटनाबाट प्रभावितहरूको उद्धारका लागि सैनिकहरू परिचालन गरिएको छ। बङ्गलादेशको राजधानी ढाकाबाट करिब 240 किलोमिटर दक्षिण पूर्वमा रहेको देशको चट्टोग्राम क्षेत्रमा भीषण वर्षापछि प्रभावित क्षेत्रमा उद्धार तथा राहतका लागि सैनिकहरू परिचालन गरिएको हो। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले आफूलाई कारागारबाट मुक्त गर्न आफ्ना वकिलहरूसँग आग्रह गरेका छन्। पदमा रहँदा आफूले प्राप्त गरेका उपहारको वास्तविक घोषणा नगरेकोमा दोषी ठहर्याएर उक्त अदालतले शनिबारै उनलाई 3 वर्षको जेल सजाय सुनाएको थियो। राष्ट्रपति पदका उम्मेद्वार फर्नान्डो भिल्ला भिसेन्सियोको गोली हानी हत्या भएपछि इक्वेडरका राष्ट्रपति गुइलेर्मो लासोले बिहिबार देशभर 60 दिनका लागि सङ्कटकाल घोषणा गरेका छन्। 10 दिनपछि हुन लागेको राष्ट्रपतीय निर्वाचनमा भ्रष्टाचार र आपराधिक गिरोह विरुद्ध अभियान चलाउँदै आएका पूर्व पत्रकार फर्नान्डोको आज क्विटोमा भएको चुनावी र्यालीमा गोलीहानी हत्या गरिएको हो। इजिप्टले पर्यटन क्षेत्रबाट मात्रै आर्थिक वर्ष 2021-22 $10.7 बिलियन राजस्व सङ्कलन गरेको छ। जुन 2022 समाप्त भएको आर्थिक वर्ष 2021-22 इजिप्टले पर्यटन क्षेत्रबाट मात्रै $10.7 बिलियन राजस्व सङ्कलन गरेको हो। अब खेलकुद समाचार। उपाधिको प्रबल दावेदार मानिएका अमिर ब्लोन बिहिबार 5 धनलक्ष्मी स्मृति राष्ट्रिय स्क्वास प्रतियोगिता 2080 सेमी फाइनलमै पराजित भएका छन्। ब्लोन चीनमा आयोजना हुने 19 एसियाली खेलकुद प्रतियोगितामा चयन भएका खेलाडी हुन्। आगामी आइसिसी एक दिवसीय विश्वकप क्रिकेट प्रतियोगिताको खेल तालिकामा परिमार्जन गरिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले पनि 9 खेलको मिति परिवर्तन गर्ने निर्णयलाई अनुमोदन गरेको छ। मिति परिवर्तन गरिए पनि खेल स्थल भने यथावत राखिएको आइसिसीले जनाएको छ। क्रिस्टियानो रोनाल्डोको निर्णायक गोलको मद्दतले अल सोटालाई हराउँदै अल नासर अर क्लब च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। पोर्चुगिज सुपरस्टारले खेलको 75 मिनटमा पेनाल्टीबाट निर्णायक गोल गरेपछि अल नासर 1-0 गोलले विजय बनेको हो। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। देश विदेशका समाचार फिचर र अन्तर्वार्ताका लागि ratopati.com पढ्दै गर्नुहोला, रातोपाटी टिभी हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।